जाता वार्ता विघ्नाची, दुर्वी पूर्वी प्रेम कृपा जयाची, सर्वांगी सुंदर उदिशेंदुराची, कंठी झळके माळ मुक्ता फळाची. जय देव जय देव जय देव जय देव जय मंगल मूर्ती हो श्री मंगल मूर्ती. दर्शन मात्रे अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकीनायकं रामचन्द्रं भजे. सत्यभामाधवं माधवं श्रीधरं राधिकाराधितं इन्दिरामन्दिरं चेतसा सुन्दरं देवकी नन्दनं नन्दजं सन्ददे. त्यसरी यिनै पावन वंशमा अगाडि गएर भगीरथका वंशमा अगाडि गएर राजा ऋतुपर्ण हुनुभयो र ऋतुपर्णका बाट सौदास हुनुभयो र सौदासबाट अस्मक हुनुभयो र अस्मकबाट नारी कवच हुनुभयो र अत्यन्त प्रतापी वंशमा अगाडि गएर खटवाङ्ग राजा हुनुभयो र खटवाङ्गका पुत्र हुनुभयो दिलीप र यिनै दिलीपका पुत्र हुनुहुन्थ्यो रघु र यिनै रघु राजाका नामबाट आज यो वंशको नाम रघुवंश रहन गयो. भक्तवत्सल भगवानको जय हो. र यिनै राजा रघुका पुत्र हुनुहुन्छ अज र अजका पुत्र हुनुहुन्छ दशरथ. भक्तवत्सल भगवानको जय हो. र यिनै दशरथ राजाका पावन पुत्रहरूका रूपमा आज राम भरत लक्ष्मण र शत्रुघ्न हुनुभयो. भक्तवत्सल भगवानको जय हो. राजा रामचन्द्र भगवानको जय हो. यसरी राजा रामचन्द्र भगवानले आज यो पावन कुलमा जन्म लिएर यो कुललाई धन्य गर्नुभएको छ. मात्रै यो कुललाई धन्य गर्नुभएको छैन, अपितु हामीहरूलाई पनि जति पनि भूत प्राणीहरू रहेका छन् समस्त प्राणीहरूको कल्याण गर्नका निमित्त भगवानले आफ्नो चरित्रलाई वर्णन गरेर आज सबैलाई धन्य गराउनका निमित्त र मोक्षलाई प्रदान गर्नका निमित्त र भक्तहरूलाई आनन्द प्रदान गर्नका निमित्त विभिन्न प्रकारका लीलाहरू गर्नुभयो. जन्म लिएर आइसके पश्चात माता पिताहरूको सेवा गर्नुभयो र राजा रामचन्द्र भगवानले विधिवत गुरु वशिष्ठका आश्रममा गएर
शिक्षा आदि पनि ग्रहण गर्नुभयो र शिक्षा आदि ग्रहण गरिसके पश्चात विवाह बन्धनमा पनि माता सीताका साथमा सम्पन्न गर्नुभयो, स्वयंवर आदि गर्नुभयो र सम्पूर्ण त्यहाँ रहेका राजा महाराजाहरूको अहङ्कारलाई पनि आज चूर्ण गर्नुभयो र अगाडि गएर राज्य सत्ता यता माता पिताको आशीर्वादलाई लिएर राज्य सत्तालाई त्यागेर जङ्गलमा विचरण गर्नुभयो। मृग आदि समस्त आज यदुवंशी लगायत जति पनि त्यो समयमा रहेका प्रजाहरू थिए सबैलाई प्रताडन गर्न लागेका थिए र तिनीहरूलाई ती दुष्टहरूलाई रावण कुम्भकर्ण आदिलाई आज उद्धार गर्नुभयो र अन्तिम समयमा भगवानले आफ्ना सम्पूर्ण लीलाको माध्यमबाट आज हामीहरूलाई पनि एउटा शिक्षा प्रदान गर्नुभयो कि मर्यादामा रहनु पर्दछ, माता पिताको सेवा गर्नु पर्दछ र गुरुको पनि आज्ञालाई पालन गर्नु पर्दछ र विधिवत रूपमा गुरुकुलमा रहेर शिक्षा आर्जन गर्नु पर्दछ। यो नै हामीहरूको एउटा संस्कार हो र यो संस्कारलाई हामीले पनि धारण गर्नु पर्दछ भन्ने शिक्षालाई प्रदान गर्नुभएको छ र सर्वप्रथम राजा रामचन्द्र भगवानलाई प्राप्त गर्नका निमित्त हामीहरूले शत्रुघ्नलाई बुझ्नु पर्दछ। शत्रुघ्न भनेको को हो त भन्दा जसको स्मरण मात्र गर्नाले सम्पूर्ण शत्रुहरू नाश भएर जानेछ र काम क्रोध लोभ मोह मद मात्सर्य द्वेष छल कपट ईर्ष्या आदि सम्पूर्ण यी शत्रुहरूको नाश जसलाई स्मरण गर्नाले हुन्छ तिनै शत्रुघ्न हुन् र यिनै शत्रुघ्नका शक्ति भनेको को हुन् त भन्दा श्रुत कीर्ति भनेको के हो त भन्दाखेरि जसले भगवानको कीर्तन गर्दछ, भगवानको कीर्तिलाई श्रवण गर्दछ त्यो श्रुत कीर्ति। भक्तवत्सल भगवानको जय हो। र अगाडि गएर लक्ष्मण भनेको के हो त भन्दाखेरि जसको जीवनको एउटै मात्र लक्ष्य छ, परम लक्ष्य के हो त भन्दाखेरि भगवानलाई प्राप्त गर्ने, भगवान भन्दा बढ्तिर कोही पनि छैनन् र भगवत शरणागति नै सर्वोपरि हो। माता पिता आदि पनि त्यो भन्दा पछि आउँछन् र भगवत शरणागति भनेको सर्वोपरि हो र हामीले जति पनि जन्म लिएर आएका छौँ र जति जन्म लिन्छौँ त्यति नै माता पिता पनि बनाउने गर्दछौँ र माता पिताको सेवा गर्दै गर्दै हामीले भगवत शरणागतिलाई स्वीकार गर्नुपर्दछ। यस्तो शिक्षा दिनुभएको छ र जसले आज भगवत शरणागतिलाई स्वीकार गर्दछ त्यो भयो लक्ष्मण र यिनै लक्ष्मणकी शक्ति को त भन्दाखेरि उर्मिला देवी र जसले भगवानको प्रेममा जसको हृदय कमलमा उत्कण्ठा जाग्दछ त्यो उर्मिला। त्यसैले गर्दा आज लक्ष्मणको शक्तिका रूपमा उर्मिला हुनुभएको छ। भक्तवत्सल भगवानको जय हो। र भरत भनेको को हो त भन्दा तेस्रो भनेको भरत हुनुहुन्छ र भरत भनेको को हो त भन्दा जसको हृदयमा राजा रामजीको प्रेम उत्कण्ठा हुन्छ र भक्तिपूर्ण त्यो प्रेमको जागृति जसले गराउँदछ त्यो भरत र यिनै भरतका शक्तिका रूपमा हुनुहुन्छ माण्डवी। भक्तवत्सल भगवानको जय हो। र राजा रामचन्द्र भगवान भनेको को हुनुहुन्छ त भन्दा रम क्रीडायम धातुबाट राम शब्द बन्दछ र अर्थात् जसको हृदय भवनमा आज रमण जुन तत्त्वले रमण गर्दछ त्यो राम हो। अर्थात् योगीहरूको हृदयमा जो बस्न सफल हुन्छ त्यो राम र हृदय भवनमा जसले आज राजा रामचन्द्र भगवानलाई राखेर भक्ति गर्दछ त्यसले के पाउँदछ त भन्दाखेरि शीतल छाहारी पाउँदछ। त्यो शीतल छाहारी भनेको को हो त भन्दा माता सीता र जसले भगवानको शरणागतिलाई स्वीकार गर्दछ भने त्यसले परम शीतलतालाई प्राप्त गर्दछ र यसरी आज राजा रामचन्द्र भगवानले यो कुललाई आज पवित्र बनाउनु भएको छ, धन्य बनाउनु भएको छ र रघुकुललाई आज पनि हामीहरू स्मरण गर्दछौँ र आज कुलका रूपमा पनि हामीले स्वीकार गरेका छौँ र यिनै
राजा रामचन्द्र भगवानले आज हामीहरूलाई पनि शिक्षा प्रदान गर्नुभएको छ कि मर्यादालाई हामीले कहिल्यै पनि नाग्नु हुँदैन र मर्यादालाई पालन गरियो भनेदेखि अवश्य पनि हामीहरूको विजय हुन्छ र हामीहरूले आज भक्तिलाई पनि प्राप्त गर्दछौँ र भगवानको त्यो दिव्य धामको दर्शन प्राप्त गर्दछौँ। भक्तवत्सल भगवानको जय हो। राजा रामचन्द्र भगवान जय हो। र यिनै पावन प्रसङ्गका साथमा हामीहरू सरयू आज सरयूको आज आचमन गर्दै सरयू मैयाको आचमन गर्दै अब हामीहरूलाई मथुरामा गएर हामीहरूलाई यमुना मैयामा गएर स्नान पनि गर्नु छ। त्यही भएर अब हामीहरू राजा रामचन्द्र भगवानको एउटा श्लोकमा सम्पूर्ण कथामृतलाई पान गर्दै अगाडि बढ्दछौँ। गुरुवर्थे त्यक्त राज्यो बेतर दुर्वनं पद्म पदभ्यां प्रियाय पाणि स्पर्शाक्षमाप्यां मृजितरुदपथो यो हरीन्द्रानुजाभ्यां वैरूप्याचरणं शूर्पणख्या प्रिय विरहरुषारोपिता भ्रू विजिम्र तत्राब्धिर्बद्धशीतु खलतव दहन कौशलेन्द्रोवतान्नः। यसरी एक श्लोकमा सुखदेवजी महाराजले राजा परीक्षितलाई सम्पूर्ण राम कथा सुनाउनु भयो र भन्नुभयो कि सुखदेवजीले राजा परीक्षितलाई भन्नुभयो कि परीक्षित न शक्यते विस्तरतम वक्तुम वर्ष शतैरपि परीक्षित, यदि मैले तिमीलाई रामचन्द्र भगवानको यो पावन कथालाई 100 वर्ष पर्यन्त व्याख्या गरेर सुनाए भने पनि यो पूर्ण हुँदैन। त्यसैले गर्दाखेरि यो मन्दाकिनी सरयूको जललाई आचमन गर्दै अब मथुरामा गएर हामीहरू अगाडि गएर यमुना नदीमा स्नान गर्नेछौँ, डुबल्की लगाउनेछौँ भन्दै श्री रामचन्द्र भगवानको यो पावन कथालाई यही विश्राम दिँदै अब हामीहरू आज भगवान कृष्णचन्द्र भगवानलाई पनि स्वागत गर्नुभएको कारणले गर्दा राजा रामचन्द्र भगवानको यो कथालाई यही विश्राम दिँदै अगाडि बढ्छौँ।
अब हामीहरू अगाडि बढौँ र राजा परीक्षितलाई सुखदेवजी भन्नुहुन्छ, सुखदेव परीक्षित, तब यता भगवानले राजा रामचन्द्र भगवानले भन्नुभएको थियो कि तिमीलाई पनि अवश्य म दर्शन दिनेछु र म अब आउँदाखेरि म रात्रिको समयमा आउनेछु र तिमीलाई दर्शन दिनेछु। त्यस समय तिमीले पनि आज सूर्य नारायणलाई तिमीले बाटो नदिनु भनेर भन्नुभएको थियो। त्यसैले गर्दा यिनै पावन वंशमा भगवानले अर्को चन्द्रमालाई अर्को पनि एउटा वचन दिनुभएको थियो कि मेरो नामको पछाडि तिम्रो नाम लगाइदिनेछु र आजदेखि मेरो नाम रामको पछाडि चन्द्र लगाउनेछु र रामचन्द्र भगवानको। यसै गरी जब कृष्ण आउनुभयो र कृष्णको पछाडि पनि चन्द्र लगाएर कृष्ण चन्द्र नाम हुन गयो, कृष्ण चन्द्र भगवानको। र भन्नुभयो यिनै पावन चन्द्रमा हुनुभयो र चन्द्रको अगाडि चन्द्रमाका पुत्र बुध हुनुभयो र अगाडि गएर पुरुरवा हुनुभयो। यिनै पुरुरवाको अर्को नाम थियो ऐल र पुरुरवा अत्यन्त राम्रो हुनुहुन्थ्यो, सुन्दर हुनुहुन्थ्यो र अगाडि गएर उर्वशीका साथमा विवाह भयो र पुरुरवा र उर्वशीबाट आयु श्रुतायु रय जय विजय आदि गरेका 6 पुत्रहरू हुन गए र यिनकै प्रतापी वंशमा अगाडि महाराज नहुस हुनुभयो र नहुस राजाबाट ययाति यति ययाति सयाति आयाति बियाति कृति आदि गरेका पुत्रहरू हुन गए र 6 सन्तानहरू पुत्रहरू भए र यिनीहरू मध्ये ज्येष्ठ पुत्र यति हुनुहुन्थ्यो। यी सन्यासलाई धारण गर्नुभयो र भगवानको त्यो परम पदलाई प्राप्त गर्नुभयो, भक्तवत्सल भगवानको। र अगाडि गएर द्वितीय पुत्र ययाति का 2वटा विवाह भयो र प्रथम विवाह शुक्राचार्यजी की बेटी देवयानीका साथमा भयो र अर्को विवाह भनेको वृषपर्वाकी पुत्री शर्मिष्ठाको साथमा भयो र यी अगाडि गएर 5 सन्तानहरू भए। कान्छो पुरु जो पिताका अत्यन्त भक्त हुनुहुन्थ्यो, परम भक्त हुनुहुन्थ्यो र यिनलाई ययाति राजाले पनि आशीर्वाद दिनुभयो कि जाऊ तिमीलाई म अगाडि यो राज्य सत्ता दिनेछु, तिमीले मेरो आशीर्वाद प्राप्त गरेका छौ र भनेर यसरी आशीर्वाद दिनुभयो र पिताका आशीर्वाद प्राप्त गरेर यिनै अगाडि वंशलाई अगाडि बढाउन लागे र सुखदेवजी भन्नुहुन्छ कि परीक्षित